डियर बागमती, यो सम्बोधन तिमीलाई। तिम्रो महानता दुई फरक संसारलाई समेटेर अघि बढ्न सक्नु। वारी किनार अर्कै संसारमा हुँदा पारी किनार अर्कै। म पीडा बुझ्छु बीचमा हुनेहरूको। न यताको पुरै हुन सकिन्छ न उताको नै। म कुनै साँझ देख्छु तिमीलाई पारी ब्रह्मनाल भरिँदै गर्दा। वारी पूजाका फूल बर्सिन्छन् उता चिताको राग बढ्दै गर्दा। यता दियो र बातीले शान्त स्वभावमा मौनता पस्कन्छन्। फरक मात्र कति कोट्याउनु समानता छन् छनलाई। फरक मात्र कति कोट्याउनु समानता छन् छनलाई। वारी शङ्ख बज्छ र पारी पनि, तर एउटा किनार एकहोरो घन्किँदै गर्दा अर्को किनारले दोहोरो ध्वनि टुटाउँदछ। जीवन र मृत्युमा यही फरक छ सायद। जीवन र मृत्युमा यही फरक छ सायद। मृत्युको बाटो रोज्नेहरू फर्कँदैनन्, तर जीवन हुनेहरूसँग दोहोरो अपेक्षा पनि हुन्छ। एउटा किनार राम नाम सत्य, अर्को शिव ताण्डव। जटाटवै गलत जल प्रवाह पावितस्तले गलेव लम्ब्य लम्बिताम भुजङ्ग तुङ्ग मालिकाम। तैपनि दुवै किनारलाई बिना भेद अघि बढाउने तिमीलाई समान असमान भन्दा बढी लक्ष्य प्राप्तिको चाह देख्छु। डियर बागमती, मान्छेले पनि बुझे हुन्थ्यो असमानताहरूमा समानता भेट्टाएर रमाउनु धेरै राम्रो हुन्छ भन्ने कुरा। मान्छेले यो पनि बुझे हुन्थ्यो किनारवारी मात्र अल्झिँदै गर्दा पारीका कैयौँ दृश्य छुट्दछन्। डियर बागमती, तिमी सन्देशवाहक बनिदेऊ जहाँ समानता असमानता खुट्याउँदै बस्दा जिन्दगी नै जिउन बिर्सिएला भन्ने। डियर बागमती, मान्छेले यो पनि बुझे हुन्थ्यो बाटोमै अल्मलिने हो भने गन्तव्य झनै टाढा बनिदिन्छ।